सुन्दा पनि आनन्द आउने हेर्दा पनि हाँसो लाउने व्यङ्ग्य प्रहार चारैतिर पुरा भिडियो हेर्नुहोस् हजुर भुली जान्छ दुःख पिर आउनुहोस् आउनुहोस् 2080 सालको गाई जात्रामा आँखो लाउनुहोस् गाई जात्राको पोकोबाट हास्य व्यङ्ग्य खोली बरभट्टियोल गर्न आउँछु म कुलबहादुर ओली बोई बाजे दिदी बहिनी दाई भाइ आमा बाउ मामा माइजू अङ्कल आन्टी सबले हेर्दै जाऊ छोरा छोरी भतिजा फुपू साडु भान्जा भान्जी देशको भलो सोच्नु होला आफ्नो पलान छन्जी सबैभन्दा पहिला किसानका कुरा गर्छु किसानका कुरा व्यथा सबैले सुन्नु होला कृषि प्रधान देश हाम्रो भन्ने सबलाई थाहा छ किसानको बारीले खै भाउ कहाँ पाछ गोलभेडा तरकारी फलफुल उतैबाट आछ खै त हाम्रो उत्पादनले कहाँ बजार पाछ विदेश नगई आफ्नै देशमा कृषि गरी बसे बेमौसमी तरकारी उत्पादनको लक्ष्यभित्र पसे बिसौँ लाख ऋण कार्य महिना तिन ब्याज टहरा टनेल बनाउन जग्गा लिजमा ल्याछ टहरा टनेल बोरिङ तारबार ज्याला मजदुर अनि बिसौँ लाख खर्च गरे आम्दानी होला भनी कृषि फर्म दर्ता गरी राजस्व तिर्दैछु तरकारीले भाउ पाएन घाटामा छिर्दैछु भाउ पाइएन घाटा लाग्यो न अनुदान आयो आफ्नै देशमा किसानले पाउनु दुःख पायो ऋण दिनेले हिसाब माग्छन् ब्याजको स्याज जोडेर घरकाले नै किचकिच गर्छन् कता जाउँ छोडेर धन्यवाद छ कति राम्रो आहा भनी गए अनुदान पर्ला भनी म त मख भए छैन पाएको कृषि लोन अनुदान नि छैन हामीले फला टमाटर र तरकारीले कहिल्यै भाउ पाएन 10 वर्षको एग्रिमेन्ट छ भाडा बुझाउँ क्यारी विदेश जान भिसा लगाऊ भन्न थाली प्यारी मग्न भने खाडी जाने कति रहर छैन बाध्यता नै यस्तै पर्यो नगई पनि भएन किसानका पीडा बुझ्ने निकाय नै छैन व्यवसायी किसान बन्दा अति कठिन हुन्छ दुःख पौरख सम्झी ल्याउँदा अति मन रुन्छ गाई जात्रामा पोख्न पाइयो किसानीका व्यथा जति चर्चा गरे पनि कमै हुन्छन् कथा जति चर्चा गरे पनि कमै हुन्छन् कथा सुध्रिएन राजनीति बन्दैछ राजनीति भ्रष्टाचारका पोकाहरू चिनिँदैछन् भोकाहरू देश बनाउने छैनन् हरकत गतिला भएनन् तिनवटा सरकार भएको देशमा खै के लछार पाटो लायौ आँखा खोलेर हेर सरकार युवाहरू दिनका दिन परदेश गए गाउँ खाली हुँदैछ भित्री मन रुँदैछ किन यस्तो भएको छ ए सरकार तक्न थाहा छ पढे लेखेका बौद्धिक जति युरोप अमेरिका लाग्ने उच्च शिक्षा पढ्न कमाउन अस्ट्रेलिया जापान बङ्गलादेश ताक्ने पासपोर्ट विभागमा गएर हेर सरकार विदेशीको छ त्यहाँ लाइन खाडी मुलुक माल्टा क्रोसिया रोमानिया चाइना बेरोजगारले सीमा नाग्यो रोप्ने आधार छैन रोक्ने आधार छैन स्थानीय तह प्रदेश सरकार केन्द्रीय सरकारतिर बेरोजगारलाई रोजगार दिने देखिएन पिर गरिबहरू झनै गरिब धनीहरू अझै धनी खै त सरकार गरिबलाई उमालाको गरिबले सहुलियत पाएको गरिब पहिचान परिचय पत्र दिनु पर्यो सुकुम्बासीहरूको बेहाल भयो जग्गा गाँस बाँसको ग्यारेन्टी घर बुढापाका र बालबच्चा बिचल्लीमा पर्यो नत्र सरकार मजदुरी गर्ने ठाउँ कहाँ छ देखा देशमा बाँच्न धौधौ भएको छ ए सरकार युवाहरू विकल्प खोज्दै भारतमा मजदुर गर्न गाछ त्यहाँ नै दुःख पाछ कोहीले हिँडेरै महिनौ लगाएर अमेरिका गाछन् बाटामा भोक पानी खटाएर पाउनु दुःख पाछन् इन्जिनियर डाक्टर पाइलट सिएसम्म विद्वानहरूले समेत युरोप अमेरिका जाँदैछन् जन्मभूमिको माया मुटु भरिराखेर विदेशिँदैछन् ए सरकार विकराल परिस्थिति आउन सक्छ देश हुन सक्छ खालि कार्यक्रम ल्याएर रोक्न सक्ने बनाउनु पर्यो योजना यसपालि कारखाना खोल कृषिलाई उत्पादन र उद्योगमा जोड गाउँघरमा बाँझो जग्गा जमिन कहाँ छ खोज जडीबुटीहरूको उत्पादन गर युवालाई रोजगारी देऊ युवा उद्यमी तालिम गोष्ठी सकारात्मक कामहरू गर बुढापाका बालबच्चाको ख्याल हुने योजना बनाऊ देशको ऋण र अनुदान रोक नेपालमै आर्थिक उत्पादनको विकल्प खोज ए सरकार विकास गर्नको पनि तरिका हुन्छ ठिक दोजर आतङ्क बढेको देख्दा भिर पाखा पखेराको मन रुन्छ पहिरो भुसे बढिरहेछ भएका पुराना सडकहरू कालो पत्रे छैनन् विस्तार चौडा भएनन् गाडीलाई साइड दिने मुङ्गटाबाट छैनन् दिनदिनै अकालमा यात्रु र चालकको ज्यान गएको छ भिर पहरामा सडकको किनारका पर्खालहरू लगाउनु पर्यो सवारीलाई गुणस्तर सहितको बाटोको आवश्यकता छ बाटोलाई बलियो इन्जिनको र पर्खाल नाला कालो पत्रेको आवश्यकता छ दीर्घकालीनसम्म
सोचौं छनिकमा नभुलौं गोरेटो बाटो मर्मत गरौं लथालिङ्ग भएको छ हेर्नुस् त कतिको ज्यान गएको छ दुर्घटना भएको छ सामाजिक सञ्जाल विकृतिको जन्जाल बन्दै छ व्यक्तिगत घरैसी सम्बन्ध देखिन छाडा व्यवहार सञ्जालनमा भरिदै छ फेक आईडी र फेक न्यूजले जनतालाई भ्रम सिर्जना गर्दै छ सरकारको दिमाग हल्लाउँदै छ भ्युज र डलरको पछि लागेर युट्युब र टिकटक भरी अनेक चर्तिकला आउँछ यसको छिनोफानो र यसको टुङ्गो कसले लाउँछ व्यर्थैमा दिमाग हल्लाउँछ हेर्नुहोस् सामाजिक सञ्जाल राम्रो हो यो हुन त हाम्रो हो सही तरिकाले सदुपयोग गर्ने हो भने हेर्नुहोस् स्वर्ग यही मोबाइलमा छ सामाजिक सञ्जालमै छ यही सामाजिक सञ्जाललाई रमाउँदै कमाउँदै इमान्दारितालाई समाउँदै जीवनलाई अगाडि बढाउन सिक्नुपर्छ अनि सामाजिक सञ्जाल वर्षौँ वर्ष टिक्नुपर्छ गुहार गुहार देश डुब्दैछ नेता कार्यकर्ता झोले टोले डोले मोले सोले कार्यकर्ताहरूबाटै पार्टी डुब्दैछ झ्वाम ल्वाम ख्वाम हुँदैछ तिमीहरूबाट देश बन्दैन बुढापाका भयौ बन्नी भात उहिलै बनिसक्थ्यो ए देउबा केपी प्रचण्ड बाबुराम माधव झलनाथ अब पाखा लाग अवसर कुर्सी युवाहरूलाई छोडिदेऊ औँटा छापहरूलाई नबोक तिम्रा बाबुको वीरता हो र यो नेपाल देश हामीले तिरिया राजस्वहरूमा कतिन्जेल रियाल चुहाउँछौ जनतालाई अधिकार दिनुपर्छ तिमी ठुला कि जनता ठुला बालेन सार हर्क साम्पाङबाट पार सिक लोभ मोह हाली मुहालीमा नपिक संविधान आफू अनुकूल नगराऊ ए जनता हो अब त अति भयो उर्लेर सडकमा आऊ मनको पीडा तुसहरू खोल्नुसम्म खोल्ने गाई जात्रामै त हो नि हजुर भएको कुरा बोल्ने अघि पछि त बोल्नै पाइँदैन यस्ता कुराहरू चाहिँदै चाहिँदैन कति बेला कुन नेता जेल जाने हो पत्तै हुँदैन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू हिम्मत गर्नु भएको छ यो कुरा सबैलाई थाहा छ तपाईँको नाम लेखिनेछ इतिहासमा रवि लामिछाने स्वर्णिम वाग्ले अझै उठ आवाजहरू बोकेर ज्ञानेन्द्र साई गगन थापा विश्व प्रकाश जुट बुढा र घुसखोरी नेताहरूको सातो खाऊ युवाहरूलाई अघि लाऊ ललिता निवासको जग्गा लिने भन्दा दिनीलाई जेल कोच उबेलाको मालपतको रेकर्ड के छ बुझ पार्टी भन्दा माथि उठ भ्रष्टाचार गर्ने भ्रष्टाचारलाई देश निकाला गर हत्यारा अपराधीलाई फाँसी देऊ सहितका सपना खै त सरकार भाका पुरा युवाहरू विदेश गए बस्छन् बुढापाका सांसदमा पनि बुढापाका घरमा पनि बुढापाका घरमा भएका बुढा आमाले घर व्यवहार राम्रोसँग चलाउँछ तर बुढा नेताहरूले सांसदले देश डुबाउँछ सबै नेताहरू नराम्रा त होइनन् तर पनि कुर्सीमा पुगेपछि उनीहरू राम्रा भएनन् अझै पनि सबै दलहरू मिलेर लुट्दैछौ यति राम्रो नेपाललाई बिगार्यौ हे भगवान् यो के गर्यौ गर्यौ ए जे भए नि देश बनाउने रहेछौ नारायण काजी सुन तस्करलाई छोड्यौ भने बन्न सक्छौ पाजी रवि बाबा समाउने थियौ कोही को डर नमाने भ्रष्टाचारी सुन तस्करी सबलाई छानी छानी स्वर्णिम वाग्ले विद्वान छोरा जिताएर ल्याएको रवि तिमीले जनताको साथ पाउनु पाएको हरेक बालिन रवि स्वर्णिम गगन नारायण काजी उठ्न सिक जहिले पनि पार्टी भन्दा माथि इन्द्रिणीका लोकप्रिय कृष्ण कँडेल लाग तिमी पनि देश विकासको नेतृत्व सम्हाल हरिकले त पानी ल्याउँदा मेलम चिया छैन राम्रोसँग जनताले पिउन निपा छैन राम्रोसँग जनताले पिउन निपा छैन पुरिएका खोला नाला पालेनले फर्काए सडक मिची खानेलाई त थर्काउनु थर्काए सडक मिची खानेलाई त थर्काउनु थर्काए दलहरूले नेपालमाथि अत्याचारै गर्यो लौना युवा अब हामी एकजुट हुनु पर्यो जलस्रोत र सम्पदाको धनी देशका हामी कतिन्जेल विदेशीको शरण पर्न जानी
विश्वभरि छरिएका ए नेपाली जन कति माया लाउँछ देशको कमलो छ मन अब आउने चुनावमा गाउँ फर्केर आऊ अपराधी घुसखोरी बुढा ठेगान लगाऊ हे अपराधी घुसखोरी बुढा ठेगान लगाऊ आऊ सबैजना देश बनाऊ नेपाल बनाऊ गाउँ बनाऊ ठाउँ बनाऊ खत्तम पार्यौ पार्यौ नेपाल बिगार्यौ देशभरिका गुठी मन्दिर गुम्बा मस्जिद गिर्जाघर सबैको संरक्षण गरौँ सबै धर्म संस्कृति बचाउन लागि परौँ भुटानी शरणार्थी प्रकरणमा जनता नै बेचेछौ ललिता निवास बेचेछौ बालुवाटार बेचेछौ संसक्त बेचेका थियौ थियौ नदी नाला बेचेछौ सीमा बेच्दैछौ सिमानामा पर्खाल किन लगाउँदैनौ हेर त हाम्रा छिमेकीहरूको विकास सिको किन गर्दैनौ तीन तहको सरकार मिलेर सुविधा सम्पन्न सहर गाउँ बस्ती बनाउनु पर्छ गरिबहरूले राज्यबाट हरेक सुविधा निशुल्क पाउनु पर्छ लौ न मेयर साहब गरिबको घरमा खुसी ल्याउनु पर्छ हराएको पासपोर्ट बनाउँदा 17,000 सरकारलाई तिरे म जस्तै दिनमा 10,000 नागरिकले कर तिरेका छन् राज्यबाट त हामीले एक सिलिन्डर ग्याससम्म पनि निशुल्क पाएका छैनौ ग्यासका त के कुरा लम्पी रोग लागेर गाई बस्तु मरे बिरामी छन् एउटा सुईसम्म पाएनौ पाएका छौ त चुनावमा नेताबाट आश्वासन र दुई चोक्टा मासुका फिर्काएर भात खाए हौला त्यो पनि चुनावको अक्कल झुक्कल दुई चार दिन र विजय उत्सव मनाउनको दिन सित्तैमा खायौँ होला खाएको भनेको त्यति हो हामीले राज्यलाई कर तिरेका छौँ तिर्नु पनि पर्छ नागरिकको कर्तव्य नि हो तर करको सही सदुपयोग भएन मन्त्री र तिनका आसेपासे पाल्नलाई र भोटीभित्र भ्रष्टाचार गरी पेट्रोल गाडीमा हाल्नलाई राजस्व तिरेका होइनौँ जनताको घाउमा मलम लगाउन आऊ गरिबका घरमा चुलो बोलेन एक गोडो चामल छैन रोजगार छैन व्यवहार चलेन ए प्रधानमन्त्री जिउँ सिंहदरबार र बालुवाटारमा होइन हरेक दिन गरिबको घर घरमा बास बसेर हेर त्यहाँ पाउनेछौ गरिबका समस्या काठमाडौँमा होइन कर्णाली रुकुम रोल्पा सल्यान डोल्पा हुम्ला ताप्लेजुङ मुस्ताङ मधेसका दूरदराज ठाउँहरूमा आएर बास बस जिल्ला जिल्लाबाट चुनिएका ए सांसदहरू हो तिमीहरूलाई त राम्रोसँग थाहा छ विकासको आवश्यकता कहाँ छ तिम्रा दलका मन्त्रीलाई जनताको घरमा लिएर आऊ खोले फाँडो खुवाऊ आऊ नेता गाउँ आऊ गणतन्त्र लोकतन्त्र धरापमा पर्दैछ राजतन्त्र पञ्चायतमा भाका विकासदेखि विकास गर नेताहरू सोही जगमा टेकी कृषियोग्य जमिनहरू अझै मासिँदैछन् चौतारो कुवा मठ मन्दिर अझ नासिँदैछन् ठुला ठुला महल भन्दा खर्का छाना छैनन् हाम्रो मौलिक सभ्यताको अस्तित्व नि भएनन् आऊ यो हो हाम्रो गोरक्ष भूमि देवभूमि लिपुलेखमा वेदव्यास खप्तर धाम बनाऊ ए नेपालका धर्मगुरु हो लिम्पिया धुरामा गोरखनाथ गोरक्ष धामको अभियान चलाऊ गणतन्त्रवादी राजावादी सबैसँगै जाऊ संस्कृति योग आयुर्वेद कृषि वन खनिज जलस्रोत र पर्यटन नेपालको समृद्धि लुकेको छ खोजौँ पूर्वीय दर्शन रोजौँ गौशाला र गुरुकुल खोज्दै जाऊ जसरी राष्ट्रगुरु योगी नरहरिनाथले जप तपले ठाउँ ठाउँमा कोटी होम गरेका थिए धर्मगुरुहरू जाग हाम्रो आमा समान गौमाताको रक्षाको लागि लाग जाग जाग मिटर ब्याज पीडितले आत्मदहको विकल्प खोज्दैछन् कहिल्यै नउम्किने गरी डुबेको विद्युत प्राधिकरण नाफा भएछ आयल निगमलाई नि नाफामा गएछ सेयर बजार उकालो लाग्यो रे श्रीलङ्का बन्छ भन्थे देश आखिर नेपाल नै भएछ भ्रष्टाचारीहरू जेल गएछ तस्करहरू समातिए जालसाँची गर्नेहरूको सातो गयो नक्कली सर्टिफिकेटधारीहरू यतिर ओम्नीका मोतियारहरू ललिता निवासदेखि गिरिबन्धु भूमाफियाहरूका नक्कली शरणार्थीका मालिकहरू सुनकाण्डका घोटालाहरू नारायण हिडी बेच्ने बतासेहरू जनता कोरोनाले आक्रान्त भएको बेला मास्क र सेनिटाइजरमा समेत घोटाला गर्ने बिचौलियाहरू सबैका विरुद्ध धावा बोल्नुपर्छ अनि मात्र नियन्त्रण हुन्छ यहाँ भ्रष्टाचार नगर्ने कुन कुन छ स्वर्ग झैँ प्यारो नेपालमा मनपरी तन्त्र यस्तो नै हुन्छ थैक्क तुलसीपुरबाट सल्यान हुँदै रुकुम जोड्ने सडक कहिले फोर लाइन बन्छ कालोपत्रे नाला पर्खाल ढिला हुँदा यात्रुले के भन्छ गन्तव्यमा पुग्नलाई धेरैको ज्यान गाछ
हुन शास्ति भाछ ए जनार्दन शर्मा बसेका छौ हामी तिम्रै भरमा यो बाटो फोलाइन बनाइदिए आउने थियौ गाडी चढेर घर घरमा सुनेका छौ समाचारमा बजेट मस्तै पर्यो अब छ विकास हुनेवाला अझै कम्मर कसेर तात्नुहोस् ए प्रकाश ज्वाला जनार्दन र ज्वाला ताते फोलाइन छिट्टै बन्छ सधैँभरि तिम्रो सान अझै उच्चो बन्छ सल्यानी र रुकमेली जनताले यही भन्छ गाई जात्रा सुन्नुभयो सबैजनालाई धेरै धेरै नमस्कार छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला 2080 सालको गाई जात्रा बिहालै बिहालबाट म कुलबहादुर ओली बिदा होइ जान्छु नमरी बाँचे कालैले साँचे फेरि गाई जात्रामा मनका कुरा लिएर वर्षभरिका घटनाहरू लिएर बरबटेल गर्न आउँला सबैले देश विकास गराउनु पर्यो देशको भलो सोच्नु पर्यो जय नेपाल आमा नमस्कार।